सत्ता गठबन्धन भित्र उपगठबन्धनको तयारी। नेकपा एमालेका नेता शंकर पोखरेल र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सबल जवाब। सुदान्तर घाटाको जन्मदाता केपी ओली सरकार र युवराज खतिवडा भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। नेपालले अमेरिकालाई पठायो एसपीपीमा सहभागी नहुने जानकारी सहितको पत्र। प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा 20 लाख मत ल्याउनु पर्ने नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको भनाई। स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको प्रतिबद्धता। देश र जनताको पक्षमा बजेट ल्याउँदा किन विरोध, राजीनामा दिन्न भन्दै अर्थमन्त्री जनार्दन शर्माको प्रश्नोक्ति। प्रेम आले गौरव गर्नुपर्ने मन्त्रीमा पर्नुहुन्छ भन्दै पर्यटन सचिव महेश्वर नेउपानेले गरे प्रेम आलेको प्रशंसा। नेपाल शक्ति राष्ट्रको क्रीडास्थल बन्न थालेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। नेताहरू घमण्डी हुँदा देश नबनेको नवनियुक्त शहरी विकास मन्त्री मेटमरी चौधरीको भनाई। मासिक 20 युनिटसम्म खपत गर्ने 26 लाख ग्राहकले निशुल्क बिजुली सेवा पाइरहेका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको भनाई। काठमाडौँमा जारको सहित धेरै ठाउँको पानी दूषित, हैजाको महामारी फैलिने जोखिम। काठमाडौँ उपत्यकामा अहिलेसम्म 12 जनामा हैजा देखियो। कर्णाली प्रदेशसभा बैठक नबसेर स्थगित। जन्ती लिएर गएको जीपले ठक्कर दिँदा सप्तरीमा 1 जनाको ज्यान गयो। माथिल्लो सामजेल जलविद्युत आयोजनाले दशैं अगाडि नै उत्पादन सुरु गर्ने। फलफुल किन्दा 11 महिनामा 16 अर्ब रुपैयाँ बाहिरियो। 66,44,000 किलो मेवा आयो। 24 घण्टामा 41 जनामा कोरोना संक्रमण। टिकेन शेयर बजारको वृद्धि। सोमबार झण्डै 24 अङ्कले घट्यो 2 अर्ब रुपैयाँको कारोबार। चीनलाई काउन्टर दिन G7 का देशले $600 अर्ब लगानी गर्ने र नेपाली क्रिकेट टोलीलाई एक कार्यक्रमका बीच विदाई गरियो। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव फलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौं। सत्ता गठबन्धन भित्र पनि उपगठबन्धनको तयारी भइरहेको प्रसङ्गबाट। सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस बाहेकका दलहरूले छुट्टै चुनावी मोर्चाको तयारी थालेका छन्। आउँदो प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा कांग्रेससँग तालमेल हुन सक्ने बाहेकका निर्वाचन क्षेत्रमा छुट्टै गठबन्धन बनाउने गरी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूले एकसाथ यता घनीभूत छलफल गरेका छन्। सबै निर्वाचन क्षेत्रमा कांग्रेससँग तालमेल हुन नसक्ने भएकाले छुट्टै गठबन्धनको तयारी थालिएको ती दलका नेताहरूको भनाइ छ। गठबन्धन गर्दा परिणाम हाम्रो पक्षमा आउँछ भन्ने स्थानीय तहको निर्वाचनबाट पनि पुष्टि भइसकेको छ। छलफलमा सहभागी जसपाका एक नेताले भने त्यसैले 165 निर्वाचन क्षेत्रमै गठबन्धन गरेर जानुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। छलफल पनि त्यही अनुसार अघि बढिरहेको छ। कांग्रेससँग शीर्ष नेताहरूले प्रतिस्पर्धा गर्ने 20 देखि 25 सिटमा मात्रै तालमेल हुन सक्ने 3 दलको आकलन छ। सत्ता घटक दलहरूले 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा 43% पालिकामा गठबन्धन गरेका थिए। कांग्रेसले गठबन्धन गरेको 209 प्रमुख मध्ये 128 र 115 उपप्रमुख मध्ये 85 स्थानमा जित निकालेको थियो। यस्तै माओवादी केन्द्रले गठबन्धन गरेको 81 प्रमुख मध्ये 69 र 149 उपप्रमुख मध्ये 79 ठाउँमा जितेको थियो। नेकपा एकीकृत समाजवादी 27 प्रमुख मध्ये 13 र 43 उपप्रमुख मध्ये 14 स्थानमा विजयी भएको थियो। यस्तै राष्ट्रिय जनमोर्चाले गठबन्धन गरेको सबै 4 प्रमुख पदमा र 6 उपप्रमुख मध्ये 3 वटामा जित निकालेको थियो। जनता समाजवादी पार्टीले भने गठबन्धन गरेको 3 प्रमुख मध्ये 2 र 11 उपप्रमुख मध्ये 2 ठाउँमा विजयी भएको थियो। स्थानीय तह निर्वाचनमा गरेको गठबन्धनबाट अरू दलहरू सन्तुष्ट भए पनि नेकपा एकीकृत समाजवादी र जसपाले चित्त बुझाएका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका महासचिव शंकर पोखरेल बीच सवाल जवाफ भएको छ। नरबहादुर कर्मचारी प्रतिष्ठानले आयोजना गरेको नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक अन्तर्क्रिया कार्यक्रममा सत्तारूढ गठबन्धनसँगै प्रमुख प्रतिपक्षी एमालेका नेतालाई समेत बोलाइएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी बोलिरहँदा कार्यक्रमस्थलमा पुगेका एमाले महासचिव पोखरेलले कांग्रेससँग गठबन्धन गरेर समाजवादको बहस गर्नु निरर्थक भएको बताए। माओवादी अध्यक्ष प्रचण्डले भने आफूहरूले वाम गठबन्धन र एकता गरे पनि एल्तसिन चाउसेको गोरबाचोहरू जन्मिएको जवाफ दिएका थिए। महासचिव पोखरेलले एमाले प्रति घृणाको राजनीति गरिरहेका बेला आफ्नो विचार राख्ने अवसर दिएको भन्दै प्रतिष्ठान र यसको नेतृत्वलाई धन्यवाद मात्र दिएनन्। नेपाली कांग्रेससँग
गठबन्धन गरेर समाजवादको बहस चलाएको भन्दै व्यङ्ग्य गरे। उनले समाजवादको बहस भइरहेको छ, गठबन्धनको सङ्कल्प प्रस्तुत भइरहेको छ। समाजवादको सङ्कल्प र गठबन्धनको यात्रामा कहाँ सङ्गीत मिल्छ मैले बुझेको छैन। काङ्ग्रेससँग गठबन्धन गरेर समाजवादको सङ्कल्प गर्नु नै सबभन्दा ठुलो चुनौती भएको महासचिव पोखरेलको भनाइ छ। यस्तै प्रचण्डले जवाब दिएका छन्। आफ्नो धारणा राखेपछि एमाले महासचिव पोखरेल बोलेर हिँडे। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, एकीकृत समाजवादीका नेता झलनाथ खनाल बोलेपछि अन्तिम वक्ताका रूपमा सम्बोधन गरेका प्रचण्डले पोखरेललाई जवाब दिएका छन्। आफू बोल्दासम्म पर्खिन आग्रह गरे पनि तपाईँको सुनौला भन्दै एमाले महासचिव पोखरेल हिँडेको भन्दै प्रचण्डले भने, मलाई भन्न के मन थियो भने, शङ्करजी हामीहरू यहाँ अगाडि हुँदा यसरी नबोल्नुहोस् न, यसरी कसरी बोल्नु सक्नुभयो? हाम्रो अगाडि शोधान्तर घाटाको कुरा गर्नुभयो। यो शोधान्तर घाटाको प्रेरणा त केपी ओली नेतृत्वको सरकार र युवराज खतिवडा हो। काङ्ग्रेससँग मिलेर समाजवादमा पुगिन्छ भन्ने पोखरेलको प्रश्नतर्फ सङ्केत गर्दै उनले भने, मुलुक स्थायित्व र समाजवादतिर जाला, भ्रष्टाचार नियन्त्रण होला, जनतालाई प्रत्यक्ष राहत होला भनेर कम्युनिस्टहरूको एकताका लागि पहल गर्ने मेरो अगाडि समाजवादको कुरा बुर्जुवासँग मिलेर हुन्छ भन्ने मिल्छ? कम्युनिस्टहरू बिग्रिएपछि एत्लसिन, चाउसेको र गोब्राचो जस्ता हुन्छन् भन्ने देखेको भए पनि त्यस्तो नहोला भनेर वाम गठबन्धन र पार्टी एकता गरेको उनले बताए। प्रचण्डले अघि भने यस्ता एत्लसिन र चाउसेको छैनन् होला भनेर वाम गठबन्धन र एकता गरेको त चाउचेस्को भन्दा पनि चर्को निषेधात्मक, आफ्ना सहयोगीहरूलाई देखि नसाने, कुनै सहमति सम्झौता पालना केही गर्नु नपर्ने, बैठक छलफल केही गर्नु नपर्ने, पुरै एकाधिकारवादी भएपछि शङ्करजीलाई सुनाउन मन थियो कति धेरै भ्रष्टाचार भयो तपाईँहरूको पालामा भनेर, तर उहाँ हाम्रो कुरा नसुनी हिँड्नुभयो, प्रचण्डले कटाक्ष गरे। नेपालले अमेरिकालाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा आबद्ध नहुने जानकारी सहितको पत्र पठाएको छ। सोमबारको राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खानले एसपीपीमा आबद्ध नहुने भनी मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पठाइएको जानकारी दिनुभयो। अमेरिकी र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरसिप प्रोग्राम अब के हुन्छ भन्ने गम्भीरतापूर्वक छलफल र बहस भएपछि मन्त्री परिषदले नै अगाडि बढाइने छैन भन्ने निर्णय गरेपछि त्यो निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पठाइएको खानले जानकारी दिनुभयो। यही असार 6 गते बसेको मन्त्री परिषद बैठकले एसपीपीमा सहभागी नहुने निर्णय गरेको थियो। त्यही दिनको बैठकले अमेरिकी सरकारलाई पत्र लेखेर एसपीपीमा सहभागी नहुने भनेर जानकारी गराउने निर्णय पनि गरेको थियो। सरकारले निर्णय गरे पनि अमेरिकालाई पत्र नलेखेको भनी सदनभित्र र बाहिरबाट दबाव परिरहेका बेला सरकारले परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई एसपीपीमा आबद्ध नहुने निर्णयबारे जानकारी दिन औपचारिक पत्र पठाएको हो। एसपीपीसँगै जोडिएर आएको प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे भने सरकारले केही जानकारी दिएको छैन। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले आउँदो प्रतिनिधि सभा र प्रतिसभा चुनावमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताउनु भएको छ। सोमबार पार्टीको केन्द्रीय परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आउँदो प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताउनु भएको हो। उहाँले पालिका चुनावमा पार्टीले 28% ठाउँमा उम्मेदवार खडा गरेको र 9 लाख मत प्राप्त गरेको पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हामीले पालिका चुनावमा 28% उम्मेदवार खडा गर्दै नै 9 लाख मत प्राप्त गर्यौं। यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए योभन्दा दोब्बर तेब्बर मत प्राप्त गर्न सक्ने थियौं। कम्तीमा पनि 20 लाखको सेरोफेरोमा हामीले मत प्राप्त गर्न सक्ने थियौं। 20 लाखको सेरोफेरोमा प्राप्त गर्ने हो भने हाम्रो प्रतिनिधि सभा र प्रदेशसभामा केही सिटहरू सुनिश्चित हुनेछन्। प्रत्यक्ष रूपमा लडेर जितेका ठाउँमा अतिरिक्त सिट हामीले हासिल गर्न सक्दैछौँ। अध्यक्ष नेपालले प्रतिनिधि सभा र प्रदेशसभाको चुनावमा अधिकतम सफलता हासिल गर्न ध्यान दिन नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले विश्व सम्पदा सूचीमा रहेका स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। सोमबार मन्त्रालयमा पद बहाली गर्दै मन्त्री श्रेष्ठले विश्व सम्पदा सूचीमा रहेका स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने कुरामा विशेष जोड दिने बताउनु भएको हो। उहाँले आफू सांसद भएदेखि सुरु भएको कामलाई पूर्ण गर्न हस्ताक्षर गरेको बताउनु भयो। उहाँले कोरोना महामारीमा पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित भएको र त्यसलाई उकास्न अध्ययन प्रतिवेदन समेत तयार भइरहेकाले ती प्रतिवेदनका आधारमा 7 दिनभित्र कार्यान्वयन गरेर जाने विषयमा हस्ताक्षर गरेको पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले पर्यटन क्षेत्रलाई माथि उठाउने विषयलाई उच्च प्राथमिकता दिएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले देश र जनताको पक्षमा आउँदो आर्थिक वर्षको बजेट ल्याएकै कारण विपक्षलाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजित बजेटका विकासमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले आउँदो बजेट देश र जनताको पक्षमा ल्याएका कारण विपक्षी दललाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको हो। मन्त्री शर्माले आउँदो बजेट अर्थमन्त्रीको व्यक्तिगत नभएर प्रतिष्ठित व्यवसायी, अर्थविद, नागरिक र सबै सांसदहरूको सुझावको आधारमा ल्याएको दाबी समेत गर्नुभयो। उहाँले बजेट कार्यान्वयन गर्दा आयात प्रतिस्थापन
प्रतिस्थापन, गरिबी हटाउने र मानव विकास सूचाङ्क वृद्धि गर्ने अङ्क नै बजेटमा समावेश गरिएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, बजेटमा यति प्रतिस्थापन गर्ने, यति गरिबी हटाउने, मानव सूचाङ्क यति वृद्धि गर्ने भनेर तोकिएको छ। तोकिएका आँकडामा बजेट कार्यान्वयन हुनबाट भोलि देशको औद्योगिकरणमा आउने परिवर्तन, उत्पादन र प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरा पुष्टि गर्नेछ। सही थियो कि गलत थियो त्यो बेला पुष्टि हुनेछ। यति बेला मैले भन्न सक्ने कुराहरू होइन। यो बजेट देश र जनताको पक्षमा ल्याएको कारणले कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा त्यही गर्नुपर्छ भन्ने होइन, यो इतिहासले पुष्टि गर्नेछ, अर्थमन्त्री शर्माले प्रश्न पार्नुभयो। मन्त्री परिषद पुनर्गठनपछि सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई सोमबार मन्त्रालयबाट विदाई गरिएको छ। विदाई कार्यक्रममा पर्यटन सचिव महेश्वर न्यौपानेले निवर्तमान मन्त्री आले कर्मचारी तन्त्रका लागि गौरव गर्नुपर्ने मन्त्री भएको बताउनु भएको छ। नयाँ मन्त्री जीवनराम श्रेष्ठको स्वागत कार्यक्रम अघि मन्त्रालयको सभाकक्षमा आयोजित विदाई कार्यक्रममा सचिव न्यौपानेले मन्त्री आलेको झन्डै 9 महिने कार्यकालमा समग्र कर्मचारी र मन्त्रालयको प्रतिष्ठा बढेको बताउनुभयो। उहाँले डर, दबाव कि आर्थिक प्रलोभनमा कहिले पर्नु भएन, मनमा लागेको कुरा जे हो त्यो भनिहाल्नुहुन्थ्यो। कर्मचारीलाई दबाव पनि कहिले दिनु भएन। सचिव न्यौपानेले भन्नुभयो, हुने कामलाई हुन्छ भन्नुहुन्थ्यो भने नहुने कामलाई हुन्न भन्नुहुन्थ्यो। त्यसैले होला उहाँले जनताले एक्सन मन्त्रीको उपाधि दिएको। सचिव न्यौपानेले मन्त्री आले जति दिन मन्त्रालयमा बस्नुभयो उति दिन जनताको पक्षमा काम गरेको बताउनुभयो। विदाई कार्यक्रममा बोल्दै निवर्तमान मन्त्री आलेले आफ्नो पहिलो प्राथमिकता जहिले सरकार र जनताको पक्षमा रहेको उल्लेख गर्दै अबको समय पनि त्यसमै खटिरहने उल्लेख गर्नुभयो। उहाँले नयाँ मन्त्री जीवनराम श्रेष्ठले पनि आफूलाई जस्तो सहयोग गरेर जनताको नजरमा वाही बटुल्न सक्ने बनाउन कर्मचारीलाई आग्रह गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपाली विदेशी शक्तिको राष्ट्रको क्रीडास्थल बन्न थालेको बताउनु भएको छ। काठमाडौँमा सोमबार राप्रपा नेपालका युवाहरूलाई सम्बोधन गर्दै अध्यक्ष थापाले लोकतन्त्र स्थापनाको 16 वर्षमा देशको अवस्था फर्केर पुरानै अवस्थामा आइपुगेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय देशको राजनीति केही राजनीतिक दलका नेताहरूको कब्जामा रहेको उल्लेख गर्नुभयो। अध्यक्ष थापाले देशलाई आफ्नो मुठीमा लिएका केही नेताहरूले सर्वसत्तावाद लाद्न थालेको आरोप समेत लगाउनुभयो। दलका नेताहरूका कारण राष्ट्रियता समेत खराबमा परेको उहाँको जिकिर छ। कमजोरी बनिरहेको राष्ट्रियतामा विदेशी शक्ति केन्द्रको चलखेल र प्रभाव बढिरहेको उहाँले बताउनुभयो। नेपाल विदेशी शक्तिको रणनीतिक प्रतिस्पर्धा स्थल बनेको उहाँको भनाइ छ। अध्यक्ष थापाले नेपालमा धर्म परिवर्तन डडेलो जसरी फैलिरहेको पनि उल्लेख गर्नुभयो। यसले नेपालीको एकताको आधार भत्काउन थालेको उल्लेख गर्नुभयो। अध्यक्ष थापाले आउँदो सङ्घीय चुनावमा राप्रपा नेपाललाई जसरी पनि राष्ट्रिय पार्टी बनाउने गरेर काम गर्नुपर्ने बताउनुभयो। राप्रपा नेपालका कार्यकर्ताले मेहनत गरेर 3% को थ्रेसहोल्ड घटाएर पार्टीलाई राष्ट्रिय पार्टी बनाउने गरी अभियान थाल्नुपर्ने उहाँको भनाइ छ। राप्रपा नेपालले प्रदेश स्तरीय स्वयंसेवक मार्फत पार्टीका एजेन्डाहरूलाई जनतामाझ लैजान 1 दिने प्रशिक्षण दिएको छ। यसरी खटिने स्वयंसेवकले वडा स्तरमा समेत कमिटी गठन गर्ने, भेला गर्ने, प्रचार प्रसार गर्ने र सङ्गठन निर्माण गर्ने केन्द्रीय प्रशिक्षण विभाग प्रमुख सुशील श्रेष्ठले जानकारी दिनुभयो। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले नेताहरू घमण्डी भएकाले देश अघि बढ्न नसकेको दावी गर्नुभएको छ। सोमबार पद तथा गोपनीयताको शपथपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले देश चलाउने मान्छे घमण्डी हुन्जेल देश अघि बढ्न नसक्ने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, देश अघि जान नसक्नुको एउटा मात्रै कारण के हो भने हामी सबै धेरै घमण्डी भयौँ। देश चलाउने मान्छे पनि घमण्डी भयौँ। कर्मचारीको बारेमा त के भनौँ र हामीले आफ्नो तर्फबाट जे गर्नुपर्ने हो त्यो गरिरहेकै छैनौँ। हामी नेताहरू आफू बाँच्नका लागि सुरक्षित नीति नियम बनाउने, आफूलाई संरक्षण गर्ने किसिमका कानुन बनाउन खोज्ने, कुनै पनि व्यक्ति बलियो सङ्कल्प नगर्दासम्म देश भन्दैन। देश बनाउनका लागि सबैले सामूहिक रूपमा प्रतिबद्धता जनाऊ। मन्त्री चौधरीले देश बनाउनका लागि सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्ने समेत उल्लेख गर्नुभयो। उहाँले मन्त्रीहरूले घुस खाँदा पैसा धेरै कमाउने र देश नबन्ने उल्लेख गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले आउँदो 2 वर्षभित्र सबै नेपालीका लागि बिजुली सेवा पुग्ने बताउनु भएको छ। सोमबार राष्ट्रसभा बैठकमा विनियोजन विधेयक 2079 मा मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री भुसालले आउँदो 2 वर्षभित्र सबै नेपालीमा भरपर्दो र गुणस्तरीय बिजुली सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिने बताउनु भएको छ। उहाँले भन्नुभयो, आउँदो 2 वर्षभित्र सबै नेपालीमा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिनेछ। मैले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने विपन्न नागरिकलाई निःशुल्क विद्युत सेवा दिने र मिटर जडान गर्ने व्यवस्था मिलाएको छु। देशभरका झन्डै 52 लाख ग्राहक मध्ये झन्डै 26 लाख ग्राहकले यो सुविधा पाएका छन्। सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सम्म सहुलियत दिने गरी प्रति युनिट 2 रुपियाँसम्म महसुल कायम गरिएको छ भने विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गर्न ग्राहक वर्गको विद्युत महसुल कम गरिएको छ। साथै खानेपानी र सिँचाइमा डिमान्ड शुल्क हटाइएको छ। खानेपानीतर्फ इनर्जी शुल्क झन्डै 50% ले घटाइएको छ। धेरैजसो वस्तु तथा सेवाको मूल्य वृद्धि भइरहेको अवस्थामा विद्युतको क्षेत्रमा विगत 2 वर्षमा एक पटक गरी 20% विद्युत महसुल घटाइएको छ। मन्त्री भुसालले आउँदो आर्थिक वर्षदेखि हरेक वर्ष झन्डै 700 देखि 1000 मेगावाट बिजुली नेपालको विद्युत प्रणालीमा थपिँदै जाने उल्लेख गर्नुभयो। यसरी विद्युत थपिँदा आउँदो 2 वर्षका सुखायाममा समेत नेपालको बिजुलीले नै आन्तरिक माग धान्ने उहाँको भनाइ छ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक चुमनलाल दासले हैजाबाट बच्न नागरिक नै सजग रहनुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै महाशाखाका निर्देशक दासले हैजाबाट बच्न नागरिक र सरकारवाला निकाय सजग हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अहिलेसम्म महाशाखाले परीक्षण गरेका 3 ठाउँमध्ये पानी प्रदूषित देखिएको उहाँले उल्लेख गर्नुभयो। उहाँका अनुसार ललितपुरको सानेपा, काठमाडौँको बागबजार र दिल्ली बजारमा गरिएको पानी परीक्षणमा प्रदूषित पानी फेला परेको हो। उहाँले भन्नुभयो 3 ठाउँको रिपोर्टमा स्टोर गरेर राखेको पानी प्रदूषित भएको भेटिएको छ। सानेपामा 62% पानी प्रदूषित भेटिएको छ। बल्खु र कोटेश्वरको पानी नमुना लिएको छ, रिपोर्ट आएको छैन। 10 वटा नमुना क्युकेलको लिएको छ तर ठाउँ एकिन्छैन। बुढा नीलकण्ठ नगरपालिकाले परीक्षण गरेकोमा 4 ढुङ्गेधाराको पानी प्रदूषित पाएका छौं, त्यहाँ 15% धारको पानी प्रदूषित पाइएको छ। निर्देशक दासले नागरिकले पानी उमालेर तथा क्लोरिन र पियुस हालेर खाएमा पनि हैजाबाट बच्न सकिने बताउनुभयो। यसका कतिपय लक्षण नदेखिने भएकाले सामान्य शंका लागेमा पनि स्वास्थ्य परीक्षण गराउन उहाँको सुझाव छ। निर्देशक दासले सरकारले हैजा फैलिनबाट रोक्न विभिन्न कदम चालिरहेको र अस्पतालहरूलाई तयारी अवस्थामा बस्न पनि भनेको उल्लेख गर्नुभयो। यसैबीच काठमाडौँ उपत्यकामा अहिलेसम्म 12 जना हैजाका बिरामी भेटिएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको सोमबारको बैठकमा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र मरण सिंहले अहिलेसम्म 12 जनामा हैजा पुष्टि भएको जानकारी दिनुभयो। तीमध्ये 8 जना उपचारपछि घर फर्किसकेका छन् भने 4 जनाको उपचार भइरहेको छ। यस वर्ष उपत्यकामा पहिलोपटक यही असार 5 गते 2 जनामा हैजा पुष्टि भएको थियो। यही असार 2 गते शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा भर्ना भएका 18 र 23 वर्षीय बिरामीमा हैजा पुष्टि भएको थियो। उनीहरू काठमाडौँ महानगरपालिका 28 बाग बजारमा बस्दै आएका थिए। कर्णाली प्रदेश सभाको बैठक सोमबार नबसेर स्थगित भएको छ। आइतबार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेटमाथि असन्तुष्टि जनाउँदै बैठकमा अवरोध गरेपछि सोमबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको थियो। प्रदेश सभा सचिव जीवराज बुढाथोकीले आज मंगलबारसम्मका लागि बैठक स्थगित भएको जानकारी दिनुभयो। सोमबार बिहान सर्वदलीय बैठक बसे पनि कुनै निष्कर्ष निस्कन नसकेपछि प्रदेश सभा बैठक आजसम्मका लागि स्थगित गरिएको हो। प्रदेश सरकारले एकलौटी असन्तुलित र प्रतिपक्षसँग गरेको सम्झौता विपरीत बजेट ल्याएको भन्दै एमाले विरोध गरेको छ। सप्तरीमा सोमबार जीपको ठक्करबाट 1 जनाको ज्यान गएको छ। डाक्नेश्वरी नगरपालिका 1 कविलासको भित्री सडक खण्डमा जन्ती लिएर आएको 1893 नम्बरको जीप पछाडि गर्ने क्रममा ठक्कर दिँदा 1 पैदल यात्रीको ज्यान गएको हो। ज्यान गुमाउनेमा त्यही ठाउँका 50 वर्षीय रघुवीर राम रहेका जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। मृतकको शवको पोस्टमार्टम भएको र ठक्कर दिने जीपका चालकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। रसुवामा निर्माणाधीन माथिल्लो सान्जेल जलविद्युत आयोजनाले आउँदो दशैं अगाडि नै उत्पादन सुरु गर्ने भएको छ। अहिलेको गतिमा काम भएको खण्डमा तोकिएको समयमा नै उत्पादन सुरु हुने आयोजनाले जनाएको छ। अहिले आयोजनामा इलेक्ट्रोमेकानिक तर्फ मेसिन जडानको काम भइरहेको छ। आयोजनाका अनुसार चिनिया ठेकेदार कोनफाङ इलेक्ट्रिक इन्टरनेशनल कर्पोरेसनका 15 जना कामदारले मेसिन जडानको काम गरिरहेका छन्। आयोजनाको सिभिल तथा हाइड्रोमेकानिकल तर्फको काम अन्तिम चरणमा पुगिसकेको छ। आयोजनाका अनुसार अहिलेसम्म 79% भौतिक प्रगति भएको छ। 1 महिनाभित्र सुरुङ परीक्षणको काम सुरु हुने आयोजना प्रमुख सुदन सिंह महतले जानकारी दिनुभयो। तालिका अनुसार काम हुन सकेमा दशैं अगाडि नै उत्पादन सुरु हुने देखिन्छ। देशको परिचय कृषि प्रधान, खेतीपाती गर्ने जमिन बाँझो, खेती गर्ने युवा जति खाडीमा। तिनी युवाले पठाएको रेमिट्यान्सको पैसा खर्च गरेर विदेशबाट खाद्यान्नको आयात गर्नु परिरहेको डरलाग्दो तथ्याङ्क सार्वजनिक भएको छ। भन्सार विभागले भर्खरै सार्वजनिक गरेको चालु आर्थिक वर्षको 11 महिनामा 16 अर्ब रुपियाँ बढीको कृषि तथा फलफुल आयात भएको पाइएको छ। देशका 2/3 भन्दा बढी नागरिक कृषिमा आश्रित रहेका र कुल ग्राहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 1/3 भन्दा बढी रहेको अवस्थामा समेत फलफुलको आयातमा अर्बौं रुपियाँ बाहिएको छ। चालु आर्थिक वर्षको पहिलो 11 महिनामा फलफुलको आयातका कारण 16 अर्ब 21 करोड रुपियाँ भन्दा धेरै रकम विदेशको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। देशको आर्थिक क्षेत्रमा कृषिको योगदान उल्लेख्य रहे पनि अझै कुल कृषियोग्य जमिन मध्ये धेरै बाँझो छ। यस्ता कृषियोग्य भूभागको थोरै मात्राको सही र व्यवस्थित उपयोग गर्न सके कृषिजन्य उपयोग वस्तुमा आत्मनिर्भर हुने अवस्था ल्याउन सकिन्छ। यस्तो उपयोग्य वस्तु आयात गरी अर्बौं रुपियाँ विदेशी ऋणबाट जोगिन सक्ने देखिएको छ। भन्सार विभागले चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको आयात तथा निर्यातको अवस्था बारेमा सार्वजनिक गरेको विवरण अनुसार देशले फलफुलका साथै दैनिक उपभोग्य वस्तुको आयातबाट अर्बौं रकम बाहिर पठाइरहेको देखिन्छ। नेपालमै उत्पादन गर्न सकिने कृषि उपज समेत अत्याधिक आयात भइरहेको तथ्याङ्कले देखाएको छ। पछिल्लो 24 घण्टामा 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजन गरी 3358 जनाको नमुना परीक्षण गर्दा 41 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 20 जना संक्रमित निको भएका छन्। मन्त्रालयका अनुसार अहिले 208 सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। थप 1,27,792 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ।
आइतबार झण्डै 95 अङ्कले बढेको शेयर बजार, सोमबार भने दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 23.85 अङ्कले घटेर 1933.13 बिन्दुमा झरेको छ। सोमबार जीवन बिमा र लगानी समूह बाहेक सबै समूहको शेयर घटेको छ। 229 वटा कम्पनीको 56,41,083 शेयर 2 अर्ब 4 करोड 48 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नागरिक लगानी कोषको 15 करोड 65 लाख रुपियाँको शेयर किनबेच भएको छ। सोमबार सबभन्दा धेरै उन्नति सहकार्य लघुवित्तको शेयर 10% ले घटेको छ। समग्रमा बजार घटे पनि सिवाइसी लघुवित्त र न्यादी हाइड्रो पावर कम्पनीको शेयर 10% ले तथा लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालको शेयर 9% भन्दा धेरैले बढेको छ। G7 मा आबद्ध देशले चीनको बढ्दो प्रभाव रोक्न अति कम विकसित र विकासशील देशमा 600 अर्ब डलर लगानी गर्ने भएका छन्। जर्मनीमा भइरहेको G7 का प्रमुखहरूको बैठकले चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मार्फत आफ्नो प्रभुत्व बढाइरहेको निष्कर्ष निकाल्दै 600 अर्ब डलरको कोष बनाएर खर्च गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। यो रकम पार्टनरशिप फर ग्लोबल इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्ट PGII मार्फत खर्च हुनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो योजनाले कयौं देशले प्रतिफल प्राप्त गर्ने बताउनु भएको छ। यो कोषबाट मध्यम र न्यून आय भएका देशमा सहायता र ऋण लगानी गरेर लोकतान्त्रिक पद्धतिमा आधारभूत पूर्वाधारको निर्माण अघि बढाइने नेताहरूले बताएको खबरमा उल्लेख छ। र क्यानाडासँगको 2 एकदिवसीय खेल र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमण गर्न लागेको राष्ट्रिय क्रिकेट टोलीलाई सोमबार एक कार्यक्रमका बीच बिदाई गरिएको छ। नेपाली क्रिकेट संघ क्यानले सोमबार एक कार्यक्रमको आयोजना गरेर सन्दीप लामिछानेको कप्तानीमा रहेको 14 सदस्यीय क्रिकेट टोलीको बिदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानका अध्यक्ष चतुर बहादुर चन्द, कोषाध्यक्ष रोशन सिम लगायतले बिदाई गरे। नेपाली टोलीले आउँदो असार 29 गतेदेखि स्कटल्यान्डमा हुने विश्वकप लिग 2 र त्यो प्रतियोगिता अघि क्यानाडामा रहेको स्थानीय एक क्लबसँग अभ्यास खेल तथा क्यानाडाको राष्ट्रिय टोलीसँग हुने एक दिवसीय खेल खेल्ने तालिकामा उल्लेख छ। नेपालले स्कटल्यान्डमा लिग 2 अन्तर्गत घरेलु टोली र नामिबियासँग खेल्नेछ। नेपालले त्यसअघि क्यानाडामा मैत्रीपूर्ण खेल खेल्नेछ। स्कटल्यान्डमा हुने श्रृङ्खलाको पहिलो खेलमा नेपालले नामिबियासँग खेल्नेछ। नेपाल र नामिबिया बीचको खेल जुलाई 11 मा हुनेछ। त्यस्तै नेपालले दोस्रो खेल स्कटल्यान्डसँग जुलाई 13 मा खेल्नेछ। नेपालले तेस्रो खेलमा नामिबियासँग जुलाई 16 र अन्तिम खेलमा स्कटल्यान्डसँग जुलाई 17 मा खेल्ने तालिका रहेको छ। नेपाल लिग 2 तालिकाको 5औं स्थानमा छ। नेपालले 16 खेलबाट 7 जित 8 हार र 1 टाइ सहित 15 अङ्क जोडेको छ। तालिकाको दोस्रो स्थानमा रहेको स्कटल्यान्डले 20 खेलबाट 28 अङ्क जोड्दा छठौं स्थानमा रहेको नामिबियाले 14 खेलबाट 14 अङ्क जोडेको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा अब नेपालले 20 खेल खेल्न बाँकी छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई हाम्रो न्यूज हेर्दै गर्नुहोस्। नमस्कार।